नेकपा एमालेको स्थायी कमिटीको बैठक आज बिहान सुरु भएको छ र यो बैठकमा विशेष गरी यो आउँदो विधान अधिवेशन जुन पार्टीको विधान अधिवेशन आयोजना हुँदैछ त्यो विधान अधिवेशनको बारेमा हामीले छलफल गरेका छौँ त्यसमा मुख्य चाहिँ तिनवटा एजेन्डा छन् विधान अधिवेशनका प्रतिनिधिहरू को को हुने भन्ने एउटा विषय छ विधान अधिवेशनमा प्रस्तुत गर्ने राजनीतिक साङ्गठनिक र विधान सम्बन्धी दस्तावेज छन् तिनवटा दस्तावेज हुन्छ एउटा राजनीतिक दस्तावेज हुन्छ प्रतिवेदन विधान हुन्छ र सङ्गठनात्मक प्रस्ताव हुन्छ यी तिनवटा दस्तावेजको बारेमा र अनि व्यवस्थापनको बारेमा हामी एजेन्डा राखेर छलफल गरेका छौँ र अहिले विधान अधिवेशनमा भाग लिने प्रतिनिधिहरूको बारेमा हामी छलफल गर्दैछौँ हाम्रो अघिल्लो विधानले विधान अधिवेशनका महाधिवेशनका प्रतिनिधि भनेको राष्ट्रिय प्रतिनिधि परिषद सदस्यहरू स्वत विधान अधिवेशनको प्रतिनिधि हुन्थे तर नौ राष्ट्रिय महाधिवेशनपछि राष्ट्रिय प्रतिनिधि परिषद निर्वाचित भएको छैन त्यो निर्वाचित नभइकन हामी पार्टी एकता गऱ्यौँ पार्टी एकता भएपछि फेरि त्यो टुट्यो त्यसैले प्रतिनिधि परिषद बनेको थिएन निर्वाचित भएको थिएन त्यसो हुँदा अहिलेलाई हामीले अन्तरिम व्यवस्था गरेर चाहिँ विधान महाधिवेशनका प्रतिनिधिहरू निश्चित गर्नुपर्ने भएको हुनाले त्यो विषयमा हामी छलफल गर्दैछौँ र अहिले जुन प्रस्ताव सङ्गठन विभागबाट आएको छ त्यसमा त्यसमा चाहिँ अब आएको प्रस्ताव अनुसार करिब देशभरिबाट करिब 3,000 जति 3,000 को सेरोफेरोमा प्रतिनिधि हुने प्रस्ताव अहिले विधान महाधिवेशनको निम्ति त्यो प्रस्तावित छ त्यसमा जस्तो अब केन्द्रीय कमिटी भइहाल्यो केन्द्रीय निकाय भयो केन्द्रीय विभाग भयो त्यसपछि प्रदेश कमिटी जिल्ला कमिटी विशेष कमिटीहरू छन् ती विशेष कमिटी पार्टीका जनसङ्गठनहरू ती भइहाले त्यसै गरिकन सङ्घ प्रदेशका चाहिँ नि माननीय ज्यूहरू सांसदहरू स्थानीय तहका प्रतिनिधिहरू निर्वाचित प्रतिनिधिहरू लगायत गरिकन करिब 3,000 जति सहभागिताको प्रस्ताव आएको छ त्यसमा हामी छलफल गर्दैछौँ अहिले र त्यही छलफलको क्रम नसकिएको हुनाले बैठक 3:30 बजे आजैको निम्ति फेरि आयोजना हुने गरी स्थगित भएको छ अब 3 बजेको बैठकमा हामी यो प्रतिनिधि पनि कति हुने को हुने टुङ्ग्याउँछौँ त्यसपछि विधान महाधिवेशनमा प्रस्तुत हुने विधानको बारेमा पनि हामी छलफल गर्छौँ राजनीतिक र साङ्गठनिक प्रतिवेदनको बारेमा पनि छलफल गर्छौँ र स्थायी कमिटीले यी सबै डकुमेन्टमा छलफल गरेर चाहिँ पास गरेपछि अनि ती डकुमेन्ट केन्द्रीय कमिटीमा जान्छ केन्द्रीय कमिटीमा पनि छलफल गरिसकेपछि केन्द्रीय कमिटीको प्रतिवेदनका रूपमा विधान महाधिवेशनमा ती डकुमेन्टहरू प्रस्तुत हुन्छन् र अहिलेलाई हामीले यति छलफल गरेका छौँ 3:30 बजे फेरि हाम्रो बैठक हुन्छ ठ्याक्कै यो प्रश्न त अहिले जवाफ दिने कुरा भएन होइन तर तपाईँहरूले सोधिसकेपछि कन्फ्युज नहोस् सबैलाई भनेर एउटा यो स्पष्टीकरणै भन्नुहोस् मेरो त्यो भन्छु यो क्वेसन धेरै पहिले पनि आयो होइन मिडियाहरूमा पहिलो कुरा के थियो भने हामीले सबै हाम्रो जिम्मेवारीलाई 2 गते फर्काउने भनेको थियौँ नि 75 2 गते 75 2 गतेमा हाम्रो पार्टीमा प्रवक्ता भन्ने पद थिएन त्यति बेला म प्रचार विभाग प्रमुख थिएँ तर प्रवक्ता तोकिएको थिएन हाम्रोमा र प्रचार विभाग प्रमुखले नै मिडियाहरूलाई सूचना दिने अथवा पार्टीको निर्णयहरू जानकारी दिने जस्तो गर्दाखेरि मान्छेलाई के थियो भने मै प्रवक्ता हो कि जस्तो परेको हो तर पछि यो पार्टी चाहिँ एमाले र माओवादीको रूपमा विभाजन भयो नि 23 फागुन त्यसपछि लामो समय त हामी बैठकमा भागै लिएनौँ 10 बुँदे प्रस्ताव आइसकेपछि एउटा सहमति भएपछि बल्ल हामी भाग लिन थालेका छौँ त्यो बिचमा 23 फागुनको पछिल्लो चरणमा प्रवक्ताको पद त्यति बेला सृजना भएको हो तर प्रदीप कामरेड प्रवक्ताको रूपमा हुनुहुन्छ अब अहिले प्रवक्ता उहाँ हुने कि म हुने भन्ने कुरा आउने बैठकले टुङ्ग्याउला अहिले उहाँले नै त्यसको काम गर्नुहुन्छ सामान्यतया प्रचार विभागको काम मैले गर्छु तपाईँहरूमा त अब यहीभित्र दुईवटा तपाईँहरू
एमसिसीको एमसिसीको बारेमा त हाम्रो संसदीय दलमा अस्ति हामीले व्यापक छलफल गर्यौँ तर एमसिसीका उपाध्यक्ष लगायतसँग हाम्रो पार्टी अध्यक्षले पनि भेटघाट गर्नुभयो अहिले हाम्रो कुरा के छ भने पहिलो कुरा त सत्ता पक्षले सत्तारूढ दलहरूले गठबन्धनले एमसिसीलाई यो पार्लियामेन्टमा टेबल गर्नुहुन्छ कि गर्नुहुन्न पहिले हामी त्यो हेर्दैछौँ अब टेबल गर्दा कस्तो अवस्थामा गर्नुहुन्छ होइन जस्ताको तस्तै ल्याएर प्रस्तुत गर्नुहुन्छ कि संशोधन गरेर ल्याएर प्रस्तुत गर्नुहुन्छ कि के गर्नुहुन्छ त्यो कुरा त क्लियर छैन अहिलेसम्म त्यसो त अहिले नै हामीले त्यस विषयमा बोल्नु हतार हो तर हामी जनरली हाम्रो पार्टीको कुरा के छ भने हामी नेकपा हुँदा नै तीन सदस्यीय कार्यदल पनि हो त्यो कार्यदलको सुझाव के छ भने केही संशोधनसहित एमसिसीलाई अगाडि बढाउने भन्ने हाम्रो त्यो पार्टीको त्यति बेलाको सुझाव हो यसको मतलब एमसिसीलाई रिजेक्ट गर्ने अथवा एमसिसी हुँदै हुँदैन भन्ने हाम्रो निष्कर्ष होइन एमसिसीको सम्झौतामा भएका कतिपय प्रावधानहरूलाई पुनर्व्याख्या गर्नुपर्ने छ त्यसलाई अझै बढी नेपालको राष्ट्रिय हित अनुकूल बनाउनुपर्ने छ र यी सबै कुरामा आवश्यक संशोधन गरिकन एमसिसी अगाडि बढाउने भन्ने त्यो बेलाको निर्णय हो र अहिले पनि हाम्रो पार्टी त्यो निर्णयमा कायम छ तर त्यो निर्णय पुग्नु अगाडि पहिली सत्ताधारी दलको सरकारको पोजिसन के हुन्छ त्यो हामी हेर्दैछौँ पार्टीभित्र उत्पन्न विषम परिस्थितिलाई समाधान गर्दै नेकपा एमालेलाई अझ थप एकताबद्ध गर्नको लागि हामीले 10 बुँदे प्रस्ताव अगाडि ल्याएका हौँ र पार्टी स्थायी कमिटी र केन्द्रीय कमिटीले त्यो अनुमोदन गरेर कार्यान्वयनमा गइसकेका छ र अहिले ठ्याक्कै म तपाईँहरूलाई बताउन सक्दिनँ तर भूगोलका अधिकांश जिल्लाहरू 10 बुँदे प्रस्तावकै आधारमा पुनर्गठित भइसकेका छन् अथवा पुरानो जिम्मेवारी अनुसार नै मिटिङहरू भइसकेका छन् भूगोलका अधिकांश जिल्लाहरूमा अब विशेष गरी प्रदेशकै कुरा गर्नुहुन्छ भने लुम्बिनी प्रदेशले एकमुष्ट त्यसमा निर्णय गरेको छ कर्णाली प्रदेशले एकमुष्ट त्यसमा निर्णय गरेको छ बागमती प्रदेशका अधिकांश जिल्लाहरूमा त्यसअनुसार बैठक भइसकेका छ एक नम्बर प्रदेशको एउटा दुईवटा जिल्ला बाहेक सबै जिल्लामा 10 बुँदे अनुसार बैठकहरू भइसकेका छन् अब अलिकति अब यता गण्डकी र लुम्बिनीमा पनि त्यो कुरा चाहिँ कार्यान्वयन भइसकेका छ अलिकति समस्या सुदूरपश्चिम प्रदेशमा 2 नम्बर प्रदेशको केही जिल्लाहरूमा र 1 नम्बर प्रदेशको 1-2 जिल्लामा त्यो देखिन्छ जनसङ्गठनहरूमा पनि अब कार्यान्वयनको चरणमा छ त्यसमा कसैले पनि इन्कार गरेको छैन अब बिचमा एउटा लामो समय हामी अलग अलग ठाउँमा बसेर सङ्घर्ष गरेको आन्दोलन गरेको अन्तर्विरोधहरूमा भाग लिएको हुनाले केही व्यावहारिक कठिनाइहरू छन् ती व्यावहारिक कठिनाइलाई पार्टीको बृहत्तर हितमा हामी समाधान गर्दै 10 बुँदेको स्पिरिटमा नेकपा एमालेलाई थप सुदृढ र एकताबद्ध बनाउँछौँ अब संसदलाई अवरोध गर्ने हाम्रो कुनै उद्देश्य छैन हाम्रो त्यो नियत पनि होइन तर सभामुखज्यूले जे भूमिका खेल्नुभयो पार्टी विभाजनको निम्ति प्रकारान्तरले उहाँले जुन सहयोगी भूमिका खेल्नुभयो त्यसप्रति हाम्रो आपत्ति हो र सभामुख संसदमा सामान्यतया 3 पक्ष हुन्छ सत्ता पक्ष हुन्छ प्रतिपक्ष हुन्छ र सभामुख हुन्छ सभामुख जहिले पनि बिचमा हुन्छ तपाईँहरूले सभामुखको आसन त्यहाँ हेर्नुभयो भने सत्तापक्ष र प्रतिपक्षको बिचमा छ त्यो आसन बिचमा किन बनाइयो छेउमा पनि त राख्न सकिन्थ्यो नि सभामुखको आसन छेउतिर पनि राखिदिन सकिन्थ्यो किन छेउमा राख्दा पनि त सबै सांसदले देखिहाल्थे उहाँले सबै सांसदलाई देख्नुहुन्थ्यो तर बिचमा किन राखियो त भन्दा सभामुख सत्तापक्षको पनि हुँदैन प्रतिपक्षको पनि हुँदैन ऊ संसदको नेता हो संसदको नेता हो तर उहाँले संसदको नेताको रूपमा भन्दा सत्तापक्षको एउटा सदस्यको रूपमा ज्यादा भूमिका खेल्नुभयो र नेकपा एमालेको विभाजनमा उहाँले पदीय आचरण गर्नु भएन त्यसमा उहाँले सहयोग गर्नुभयो भन्ने हाम्रो टिप्पणी छ त्यो आम टिप्पणी हो त्यसमा उहाँले चित्तबुझ्दो जवाफ दिनुभएको छैन किन त्यस्तो भयो भन्ने आधारमा चित्तबुझ्दो जवाफ दिनुभएको छैन अर्को कुरा संसदलाई सहज बनाउने काम भनेको सत्तापक्षले गर्छ र त्यसको सहजीकरण सभामुखले गर्नुपर्छ
अहिले सभामुखजी म अचम्म लाग्छ कि यत्रो प्रमुख प्रतिपक्षी दल जो संसदको सबभन्दा ठुलो दल पनि हो हैन संसदको सबभन्दा ठुलो दल पनि हो र यो संसदीय र लोकतान्त्रिक अभ्यासमा सबभन्दा पोख्त पार्टी हो नेकपा एमाले त्यस्तो पार्टीसँग उहाँ संवाद नै हुनुहुन्न संवादमा आउनै चाहनु भएको छैन सभामुखले त संवाद गर्नु पर्यो नि हाम्रो दलको नेतासँग कुरा गर्नु पर्यो हाम्रो दलका चाहिँ पदाधिकारीसँग उहाँले छलफल गर्नु पर्यो के हो तपाईहरुको भनाई मैले के गर्नुपर्ने हो सोध्नु पर्यो नि बैठक बोलाउनु पर्यो कार्यव्यवस्था समितिको बैठक छैन सिधै लगेर चाहिँ एकैचोटी एजेन्डा हालेको छ कार्यव्यवस्था मार्फत एजेन्डा जान्छ नि त हैन त्यो नियमावली संसदको नियमावली त्यो त्यसकारणले सभामुखको व्यवहार निष्पक्ष भएन र म तपाईहरु मार्फत भन्न चाहन्छु सभामुख जीले नेकपा एमाले सँग संवाद गर्नै पर्छ नेकपा एमालेका टिप्पणी के हुनु वाले सुन्नै पर्छ र त्यसको उचित हल दिने जिम्मा सभामुख जीको हो त्यो त्यो कुनै प्रश्नै हैन त्यो हामीले विधिको प्रश्न उठाएका हुँ नियमावलीको प्रश्न उठाएका हुँ हामीले व्यक्तिगत प्रश्न उठाएका हैनौ उहाँहरुले त्यही भन्नु